नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। प्रदेश एकको नामाङ्कन र स्थायी राजधानी चाँडै टुङ्ग्याउनका लागि सांसदहरूद्वारा माग। नाम र राजधानी नटुङ्गिँदा अन्यलता बढेको फोरम सांसद जयराम यादवको भनाई। मन परेर चर्को कर असुलीले संघीयताप्रति जनताको विश्वास घट्दै गएको प्रदेश एकका सांसदद्वारा विचार व्यक्त। जनताको क्षमता अनुसार कर लगाउनु पर्ने कुरामा सांसदहरूको जोड। देशभर भइरहेको बलात्कार हत्या हिंसाको विरुद्धमा धरानमा मङ्गलबार प्रदर्शन। महिला हिंसा विरुद्ध प्रहरी प्रशासन गम्भीर भएर नलागेको वक्ताहरूको आरोप। मुलुकी अपराध संहिताले पत्रकारहरूमा ल्याएको समस्याबारे सरकार समक्ष राख्ने उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेको भनाई। नयाँ ऐन विरुद्ध उत्रने पत्रकारहरूको चेतावनी। बलाधिकृत रथी पूर्णचन्द्र थापा नेपाली सेनाको प्रधान सेनापतिमा सिफारिस। भदौ 24 गतेदेखि प्रधान सेनापतिको जिम्मेवारी दिने। ताप्लेजुङमा जारी तेस्रो पाथिभरा गोल्ड कपमा इटहरीको राष्ट्रिय जागृति क्लब सेमीमा पुग्यो। भारतको युनाइटेड खरसाङलाई 3-0 हरायो। र हिन्दू नारीहरूको महान पर्व तिजको अवसरमा पिपल्स अफ तिज उत्सव गरिने। तिज उत्सवमा सौन्दर्य कला व्यवसायी बीच क्याटवर्क। अब समाचार विस्तारमा। प्रदेश एकको नामाङ्कन र स्थायी राजधानी चाँडै टुङ्ग्याउनका लागि सांसदहरूले आवाज उठाएका छन्। सदनमा मङ्गलबार भएको छलफलमा नामाङ्कन र स्थायी राजधानीको नाम चाँडै टुङ्ग्याउनका लागि फोरमका सांसद जयराम यादवले माग गर्नुभयो। प्रदेश सभाको शून्य समयमा बोल्नुहुँदै सांसद यादवले नाम र स्थायी राजधानी टुङ्गो नलाग्दा अन्यलता बढ्दै गएको बताउनुभयो। प्रदेश सरकारले साउनमै टुङ्ग्याउने भन्दै आए पनि हालसम्म नाम र राजधानीको टुङ्ग्याउन सकेको छैन। यसबीचमा विभिन्न जातीय सङ्गठन तथा पहिचानवादी राजनीतिक दलहरूले पनि प्रदेशको नाम पहिचानको आधारमा हुनुपर्ने जोरदार माग उठाउँदै आइरहेका छन्। सङ्घीय लिम्बुवान मञ्च नेपालमा सोमबार मात्रै प्रदेश एकको कार्यालय अघि धर्ना दिँदै कोशी वा सगरमाथा राखे आन्दोलन गर्ने चेतावनी दिएको थियो। पार्टीको नेता कुमार लिङदेनले पहिचानको आधारमा नाम राखिनुपर्ने तर्क गर्नुभएको थियो। सांसद उमिता विश्वकर्माले सुनसरीको विभिन्न स्थानमा भएका बलात्कारका घटनाप्रति आपत्ति जनाउनु भएको थियो। मन परेर चर्को कल असुलीले संघीयताप्रति जनताको विश्वास घट्दै गएको प्रदेश एकका सांसदहरूले बताएका छन्। प्रदेश सभाको मङ्गलबारको बैठकमा प्रस्तुत प्रदेश कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको सैद्धान्तिक छलफलमा सांसदहरूले चर्को करका कारण संघीयता नै धरापमा पर्न थालेको गुनासो गरेका थिए। सांसद चन्द्रशेखर थापाले विगतका दिनमा संघीयता महँगो विषय भए भन्नेहरूको आवाजलाई बल पुगेको बताउनुभयो। उहाँले जनताको क्षमता अनुसार कर लगाउनु पर्ने कुरामा जोड दिनुभयो। कृषिजन्य वस्तुमा दोहोरो कर लागेको सांसद बुद्धि कुमार राजभण्डारीले बताउनुभयो। कृषि उपजमाथि लगाइएको करको सम्बन्धमा ध्यान दिनुपर्ने बताउनुभयो। प्रदेश एक सरकारले प्रदेशभरिका स्थानीय निकायले लगाएको कर विषयमा अध्ययन नगरेर वास्तविकता पहिल्याउन पर्ने शून्य समयमा बोल्दै सांसद चन्द्रप्रसाद श्रेष्ठले सुझाव दिनुभएको थियो। उहाँले धरान उपमहानगरपालिकाले कर वृद्धिको विरोधलाई पत्रकार सम्मेलन गरेर स्याल हुइया भनेको प्रति आपत्ति प्रकट गर्नु भएको थियो। देशभर भइरहेको बलात्कार हत्या हिंसाको विरुद्धमा धरानमा मङ्गलबार प्रदर्शन गरिएको छ। महिला हिंसा अन्त्य गरौँ कुरा होइन काम गरौँ भन्दै महिला सञ्जाल धरान, धरान रन, वाम विद्यार्थी सङ्गठन र समर्पण अभियान नेपालले सडकमा प्रदर्शन गरेका हुन्।
पब्लिक माविको खेल मैदानबाट सुरु भएको प्रदर्शन धरानको भानोचोक आइपुगेर कुण सभामा परिणत भएको थियो। कुण सभामा सञ्जालकी अध्यक्ष सविता राईले देशभर भइरहेको हत्या हिंसाका अपराधीलाई राज्यले पक्राउ नगरेको कारणले यस्ता हिंसाले प्रशय पाइरहेको बताउनुभयो। बच्चादेखि वृद्धासम्म खुलमखुला रूपमा हिँड्न नसक्ने अवस्था भएको भन्दै प्रहरी प्रशासन गम्भीर भएर लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले धरान पाँचका एक निजी विद्यालयका प्रिन्सिपल झमक बस्नेतले आफ्नै हाट नाताभित्रकी एक बालिकालाई बलात्कार गरेको करिब 17 दिन बिता पनि प्रहरी प्रशासनले पक्राउ गरी कारवाही गर्न नसकेको हुँदा त्यसको दबावका लागि पनि कार्यक्रम गरिएको बताउनुभयो। गत साउन 28 गते नै इलाका प्रहरी कार्यालय धरानमा पीडित बालिकाको परिवारले उजुरी दिए पनि आरोपी बस्नेत पक्राउ पर्न सकेका छैनन्। यसै गरी नेपाली काङ्ग्रेस धरान नगर अध्यक्ष तिलक राईले बालिका बलात्कार गर्ने झमक बस्नेतलाई प्रहरी प्रशासनले उन्मुक्ति दिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। नेकपाको नेता आइन्द्र विक्रम भेकाले पुरातनवादी सोचको कारण महिलामाथि हिंसा भइरहेको बताउनुभयो। नेकपाका अर्का नेता पारस काङबाङले राजनीतिक तथा सामाजिक रूपले पनि अब महिला सचेत हुनुपर्ने बताउनुभयो। प्रदर्शनका क्रममा बलात्कारीलाई कारवाही गर, बलात्कारी कुनै जात धर्म हुँदैन, हाम्रो युद्ध महिला हिंसा विरुद्ध हो, छोरी जन्माउन डर लाग्छ, दाइजोको भन्दा बलात्कारको डर लाग्छ लगायतका प्लेकार्ड बोकेर नाराबाजी गरे। र्यालीमा धरानका महिला अधिकारवादी सङ्घ संस्था, नागरिक समाज, बुद्धिजीवी, राजनीतिक दल, विद्यार्थी, शिक्षक लगायतको सहभागिता रहेको महिला सञ्जाल धरानकी वरिष्ठ उपाध्यक्ष चेतना श्रेङले बताउनुभयो। उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले मुलुकी अपराध संहिताको पत्रकारहरूमा ल्याएको समस्याबारे आफूले सरकार समक्ष राख्ने बताउनु भएको छ। मङ्गलबार झापाको दमकमा आयोजित कार्यक्रममा उहाँले पत्रकारहरूको विषयमा उठेका सवाल सरकार समक्ष राख्ने बताउनुभयो। सञ्चार क्लब नेपालका अध्यक्ष सरोज बस्नेत सहित क्लबमा आबद्ध उत्तर पूर्वी मोरङका पत्रकारहरूले नयाँ ऐनले पत्रकारितामा लगाएको अङ्कुशप्रति एकबद्ध रूपमा विरोधको कार्यक्रम रहेको बताउनुभयो। यस क्रममा उपसभामुख तुम्बा हाम्फेले दमक स्थित मेची सहकारी संस्थाको 22 वार्षिक उत्सवलाई सम्बोधन गर्नुहुँदै मुलुकमा सहकारी संस्थाले आर्थिक पाटोमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। यस क्रममा मेची सहकारी उत्कृष्ट सञ्चार गृह पत्रकारिता पुरस्कारबाट सवाल नेपाललाई प्रदान गरिएको छ। बलाधिकृत रथी पूर्णचन्द्र थापा नेपाली सेनाको प्रधान सेनापतिमा सिफारिस हुनुभएको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले भदौ 24 गतेदेखि लागू हुने गरी थापालाई प्रधान सेनापति सिफारिस गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई प्रधान सेनापतिमा नियुक्त गर्न स्वीकृति प्रदान गर्नुहुनेछ। गत साउन 24 गतेदेखि थापाले कामु प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। प्रधान सेनापति राजेन्द्र छेत्रीले भदौ 24 अवकाश पाउने भएपछि एक महिना अघि बिदामा बस्नु भएको छ। छेत्री बिदामा बस्ने भएपछि साउन 24 गतेदेखि लागू हुने गरी थापालाई कामु प्रधान सेनापतिको जिम्मेवारी दिएको हो। झापाको मेचीनगर नगरपालिका 8 स्थित दोकान डाँडाबाट सोमबार राति विभिन्न जातको अवैध काठसहित 2 पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय काकडभिट्टाको टोलीले 63 क्युबिक फुट काठसहित मेचीनगर एकका दिनेश सार्की र ट्र्याक्टर चालक दिपु परियारलाई पक्राउ गरेको हो। मे 1 त 5267 नम्बरको ट्र्याक्टरबाट सिमल र कदम जातको करिब 25,000 मूल्य बराबरको गोलिया काठ बरामद गरेको थियो। बरामद काठसहित ट्र्याक्टर तथा पक्राउ परेका 2 आवश्यक कारवाहीका लागि मेची सब डिभिजन वन कार्यालयमा बुझाइएको इप्रका काकरभिट्टाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले युवतीमाथि करनी गर्ने 3 मङ्गलबार सार्वजनिक गरेको छ। इनरवा 6 हलेसी चोक उत्तर पूर्व खेतमा 24 वर्षीय युवतीमाथि 2 अघि बलात्कार
भएको थियो। उक्त बलात्कारको अभियोगमा रामधुनी दुईका राहुल मगर, मोहम्मद जनत मिया र भोला परियारलाई पक्राउ गरी सार्वजनिक गरिएको सुनसरीका डिएसपी ज्ञानेन्द्र फुयाले बताउनुभयो। उनीहरूले शनिबार राति इनरवा 6 मदिसामा युवतीलाई सामूहिक बलात्कार गरेका थिए। अब खेल खबर। ताप्लेजुङमा जारी तेस्रो पाथिभरा गोल्ड कपमा इटहरीको राष्ट्रिय जागृति क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। मङ्गलबार सम्पन्न क्वार्टर फाइनल खेलमा युनाइटेड खरसाङ फुटबल क्लब दार्जिलिङ भारतलाई ट्राइबेकरमा 3-0 गोलले हराउँदै सेमी फाइनलमा पुगेको हो। निर्धारित र अतिरिक्त समयमा दुवै टिम गोलरहित बराबरीमा टुङ्गिएपछि ट्राइबेकरबाट नतिजा निकालिएको थियो। बुधबारको खेलमा एब्रोन मोरङ र चर्च बोइज काठमाडौँ बीच हुने आयोजकले जनाएको छ। शुक्रबारदेखि जारी प्रतियोगिता आगामी 16 गते सकिनेछ। अब कला र मनोरञ्जन। हिन्दू नारीहरूको महान पर्व तिजको अवसरमा पिपल्स अफ तिज उत्सव गरिने भएको छ। भदौ 18 गते पिपल्स अफले तिज उत्सव गर्ने जानकारी गराएको हो। पिपल्स अफकी सञ्चालिका कविता लिम्बुले सौन्दर्य कलाकर्मीहरूबीच क्याटवक गरिने बताउनुभयो। पिपल्स अफ सौन्दर्य कला सङ्घ लायन्स क्लबका कलाकारहरूले नृत्य समेत प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। कार्यक्रममा मिठो खानपान र मनोरञ्जनात्मक सामूहिक खेल पनि खेलाइनेछ। कार्यक्रममा मृगौला खराब भएका पत्रकार प्रवीण राईको उपचारमा सहयोग गर्ने प्रचार संयोजक विकास सामलिङले बताउनुभयो। कार्यक्रम धरान 8 स्थित गोर्खा डिपार्टमेन्ट स्टोरको गोर्खा ब्याङ्केट हलमा गरिने भएको हो। कार्यक्रम सौन्दर्य कला व्यवसाय सङ्घ धरान र लायन्स क्लब अफ धरान बुढा सुब्बाको संयुक्त सह आयोजनामा हुने भएको छ। चर्चित गायक दीपक वस्त्राचार्य आफ्नो साङ्गीतिक समूह रिदम र नेवारी सांस्कृतिक समूहका साथ पूर्वको धरान र पथरीमा मेगा लाइभ मार्फत प्रस्तुति दिँदैछन्। आउँदो भदौ 22 गति शुक्रबार पथरी शनिश्चरे स्थित पथरी रङ्गशाला र भदौ 23 गति शनिबार धरानको पब्लिक स्कुलको खेल मैदानमा टुवोक मेगा लाइभ कन्सर्ट गर्ने भएका हुन्। पछिल्लो समयमा आफ्ना पुरानो गीतहरूमा समेत नेवारी संस्कृति, नेवारी बाजा, लाखे नाचहरू मिश्रण गर्दै भिन्न पहिचान बनाउन सफल भएका छन्। उनले यहाँ आफ्ना नयाँ पुराना गीत गाउनेछन्। उनी लामो अन्तरालपछि धरान आउन लागेका हुन् भने पथरीमा पहिलो पटक कन्सर्ट गर्दैछन्। सिल्भर इन्टरटेनमेन्टको संयोजन तथा नेवादेय दबु धरानको सहकार्यमा कार्यक्रम हुन लागेको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रदेश एकको नामाङ्कन र स्थायी राजधानी चाँडै टुङ्ग्याउनका लागि सांसदहरूद्वारा माग। नाम र राजधानी नटुङ्गिँदा अन्यलता बढेको फोरम सांसद जयराम यादवको भनाई। मनपरी र चर्को कर असुलीले सङ्घीयताप्रति जनताको विश्वास घट्दै गएको प्रदेश एकका सांसदद्वारा विचार व्यक्त। जनताको क्षमता अनुसार कर लगाउनु पर्ने कुरामा सांसदहरूको जोड। देशभर भइरहेको बलात्कार हत्या हिंसाको विरुद्धमा धरानमा मङ्गलबार प्रदर्शन। महिला हिंसा विरुद्ध प्रहरी प्रशासन गम्भीर भएर नलागेको वक्ताहरूको आरोप। मुलुकी अपराध संहिताले पत्रकारहरूमा ल्याएको समस्याबारे सरकार समक्ष राख्ने उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेको भनाई। नयाँ ऐन विरुद्ध उत्रने पत्रकारहरूको चेतावनी। बलाधिकृत रथी पूर्णचन्द्र थापा नेपाली सेनाको प्रधान सेनापतिमा सिफारिस। भदौ 24 गतेदेखि प्रधान सेनापतिको जिम्मेवारी दिने। ताप्लेजुङमा जारी तेस्रो पाथिभरा गोल्ड कपमा इटहरीको राष्ट्रिय जागृति क्लब सेमीमा पुग्यो। भारतको युनाइटेड खरसाङलाई 3-0 हरायो। र हिन्दू नारीहरूको महान पर्व तिजको अवसरमा पिपल्स अफ तिज उत्सव गरिने। तिज उत्सवमा सौन्दर्य कला व्यवसायीबीच क्याटवक।
अब कृति टेलिभिजनलाई एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गई कृति टिभी डाउनलोड गरी कृति समाचार साथै कृति टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।